अखिल किरात राई संघ सिक्किमले 20 नोभेम्बरमा ताथाङमा राज्य स्तरीय साकेवा पालन गर्ने भएको छ। योक्सम टासेडिङ निर्वाचन क्षेत्रको ताथाङमा पालन गरिने साकेवा समारोहमा पश्चिम बंगाल लगायत भारतको पूर्वोत्तर क्षेत्रका किरात राई समुदायका प्रतिनिधिको उपस्थिति रहने अखिल किरात राई संघ सिक्किमका अध्यक्ष मोहन डुङमालीले जानकारी दिएका छन्। यस वर्षको समारोहको माध्यमबाट विभिन्न स्थानमा बस्ने किरात राई समुदायमाझ पालन गरिने साकेवा पर्वमाथि एकरूपता ल्याउने पहल गरिने उनले बताए। साकेवा समारोहको भोलिपल्ट संघको युवा शाखाले स्थानीय मानिसहरूको सुविधाका लागि स्वास्थ्य शिविर पनि आयोजना गर्ने बताइएको छ। सम्पूर्णलाई नमस्कार है। तपाईँहरू पत्रकार हाम्रो अति प्यारो रेस्पेक्टेड हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो यो इन्भिटेसनलाई स्वीकार गरेर यहाँ आइदिनु भयो, तपाईँहरूको बहुमूल्य समय दिनुभएको निम्ति। र आज चाहिँ हामी किन यहाँ आएका छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ 20 नोभेम्बरको दिन साकेवा स्टेट लेभल साकेवा है ताथाङमा मनाइरहेका छौँ, याक्सुङ टासिडिङ अन्तर्गत निर्वाचन क्षेत्र अन्तर्गत मनाइरहेका छौँ। र आज चाहिँ है यहाँ हाम्रो हामीसँग उपस्थित हुनुहुन्छ एकेआरएसका प्रेसिडेन्ट श्रीमान मोहन डुङमाली सर है, अनि यसरी नै यहाँ हुनुहुन्छ सेक्रेटरी जेनरल तपाईँको जेपी राई है, अनि हाम्रो एकेआरएसका एडभाइजर श्रीमान एसके डक्टर एसके राई हुनुहुन्छ, र हाम्रो मतलबपट्टि चाहिँ निछामा एकेआरएसका युथ विङका भाइस प्रेसिडेन्ट जेनरल सेक्रेटरी कविता खालिङ राई हुनुहुन्छ, र म आफै चाहिँ अहिले कमिटीको है सेलिब्रेसन कमिटी 2024 प्रचार प्रसार सचिव रहेकी छु। र अबको उक्त जानकारी यस विषयमा हाम्रो श्रीमान अखिल सिक्किम किरात अखिल किरात राई संघ सिक्किमका प्रेसिडेन्टले दिनुहुनेछ। यो समय म उहाँलाई दिन चाहन्छु। धन्यवाद सान्दीमा शिलाङ्कित र जनरा सेवाले, र विशेष गरेर आज हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका देशको तेस्रो अङ्ग पत्रकार महोदयहरूलाई हार्दिक अभिवादन चढाउँदै हाम्रो यो प्रेस कन्फरेन्स सुरु गर्न लागिरहेको छु। र विगत वर्षहरू चाहिँ यसपालि पनि हामीले किराँत राई जातिको यो महान चाड साकेवा 2024 पश्चिम सिक्किमको मेली आथिङमा भव्य रूपले मनाउन गइरहेका छौँ। र यस समारोहमा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय अनि उहाँका क्याबिनेट कलिग्स धर्मपत्नी अनि विधायकगणहरूको पनि उपस्थित रहनेछ। र यो साकेवा पर्वत सिक्किमले मात्र नभएर यसपालिदेखि हामीले सम्बद्ध भयो भने हाम्रा छिमेकी राज्य वेस्ट बङ्गालबाट पनि उहाँका प्रतिनिधिहरू पनि आउनेछन् भने नर्थ इस्टका साथीहरूलाई पनि हामीले यसपालि बोलाएर हामीले मोटामोटी आउँदो दिनहरूमा चाहिँ यो साकेवा पर्वतलाई चाहिँ हामी एउटा एकीकरणको लागि पनि यसमा हामी काम गरिरहेका छौँ। र दार्जिलिङ कालिम्पोङ र नर्थ इस्टका जति पनि खम्बु राईहरू छन् उहाँहरूलाई पनि हामीले निमन्त्रण दिनेछौँ भनेर तपाईँलाई पनि जानकारी दिन चाहन्छौँ। र साकेवा पर्व कसरी मनाउँछ, किन मनाइन्छ इत्यादिकरणको लागि तपाईँहरूले यदि कुनै जिज्ञासा छ भने मसँग रहनुभएको हाम्रो जेपी सान्दिवा डक्टर एसके राई साहब अरू अन्य सहयोगीहरूले पनि तपाईँहरूलाई यसको जानकारी दिनुहुन्छ भन्दै मेरो कुरा यहीँ राख्न चाहन्छु। र तपाईँलाई अन्तमा उहाँहरूलाई तपाईँ प्रश्न गर्नुहोस् र म निवेदन गर्छु। मेल्ली ताथाङ ताथाङ ग्राउन्ड मेल्ली आचिङ आचिङ खिचिबेरीको छेउमा खिचिबेरीदेखि पुग्नु अगाडि तपाईँको 15 मिनट अगाडि ताथाङ ग्राउन्ड मेल्ली आचिङ खिचिबेरी योक्सुङ अब यो चाहिँ किनभने यहाँको अनुमति लिँदै हाम्रो सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङको सुझाव चाहिँ के छ भने तपाईँलाई थाहा भएकै कुरो हो, पहिला चाहिँ हामीले गान्तोक नाम्ची गेजिङतिर डिस्ट्रिक्ट हेडक्वार्टरतिर हामी राख्थ्यौँ। उहाँको सुझाव चाहिँ के राम्रो छ भने चाहिँ हामीले चाहिँ अलिक सुदूर कुना ठाउँमा लगेर त्यहाँको मानिसहरूलाई साकेवा चाहिँ के हो भनेर बुझाउनु, त्यो मात्रै होइन अब उहाँलाई यहाँ गान्तोक डिस्ट्रिक्टमा आउनु साह्रो पर्छ गाउँ बस्तीको मान्छेहरूलाई होइन, त उहाँ अब हामीले सुदूर इलाकामा उहाँको गाउँ बस्तीमा मनाउँदाखेरि त्यहाँको आमा बाउ स्कुलले कलेजको नानीहरूले साथै राई मात्रै अरू कम्युनिटिजहरूले साकेवा चाहिँ के हो
राईको संस्कार संस्कृति के हो, वेशभूषा कस्तो हुन्छ, तपाईँको शैली नृत्य कस्तो हुन्छ भनेर उहाँले पनि जानकारी पाउँछ भनेर हामीले एकदम कुना सुदूर इलाकामा हामीले यस पनि मनाएका हौँ। साकेवा सेलिब्रेसन जुन चाहिँ छ त्यो एउटा राई जातिको एकमात्र फेस्टिभल हो। त्यो साकेवामा यसको शाब्दिक अर्थ भनेको त्यस बेला अब मङ्सिर लागिसकेपछि सबैजना रमाउनु पर्ने हुनाले गर्दाखेरि विशेष गरेर सिकार पकार गरेर मासुको चलन गरिने गर्थ्यो र त्यो मासुलाई काटेर त्यसलाई सबैजनाले मिलेर बाँटेर खाने चलनलाई खास गरेर चाहिँ साकेवा भनिन्छ। तर त्यो साकेवामा हामीले आफ्नो कुललाई पनि सम्झिने, आफ्नो आफूले पालेको इष्ट देवताहरूलाई पनि सम्झिने, अनि प्रकृतिमा जति पनि प्रकृतिको स्रोतहरू छन् जस्तै पानी होस्, घाम होस्, धरती होस्, खोला नाला डाँडा इत्यादिलाई सबैलाई धन्यवाद दिने चलन गर्ने समयलाई हामीले साकेवा भन्ने गर्छौँ र त्यसमा हामी सबैभन्दा पहिला प्रकृतिसित धन्य भन्छौँ र धन्य भन्दै हामी आफै रमाउँछौँ। त्यसै कारण त्यसलाई हामीले साकेवा भनिएको हो। अघि बाट पनि मैले भनिसकेको छु कि किराँत जातिभित्र चाहिँ यदि संसारमा खोज्यो भने प्राचीनता खोज्नु हो भने किराँत जातिमा मात्र प्राचीनता पाइन्छ। त्यसकारण प्राचीनता अनि प्राचीनता पाइएको हुनाले गर्दाखेरि चाहिँ विशेष गरेर जुन प्रकारले हामीले धन्य भन्नुपर्ने हुन्छ अनि जुन प्रकारले हामीले कसैलाई इष्ट देवलाई पूजा गर्नुपर्ने हुन्छ त्यही प्रकारले पूजा गर्ने हुनाले त्यसलाई साकेवा भनिएको हो। र त्यसमा चाहिँ मैले अघि मात्र पनि भए मङ्सिर महिनाको पूर्णेको पञ्चमी तिथिदेखि चाहिँ हाम्रो यो एउटा कालखण्ड छ। त्यो कालखण्ड सुरु भएर चाहिँ जेठ महिनाको पूर्णिमाको पञ्चमीसम्म हामी साकेवा मनाउने गर्छौँ। तर अहिले हामीले हाम्रो राज्यमा चाहिँ सरकारले हामीलाई एउटा फिक्स दिन हामीलाई दिइएको छ र पहिलो दिन त्यही हामीले यो 20 तारिकको दिन हामीले मनाउने भएका छौँ। त्यसले गर्दाखेरि यो साकेवा चाहिँ हामी किराँत राई मात्रको एउटा ठुलो चाड फेस्टिभल हुनाले गर्दाखेरि चाहिँ हामीलाई राज्य सरकारले पनि मान्यता दिएको छ र राज्य सरकार स्वयं पनि संलग्न भएर यो राज्य स्तरीय जुन चाहिँ साकेवा सेलिब्रेसन छ यसपालि हामीले सुदूरभन्दा सुदूर मेल्ली ताथङ योक्सम टासिटिङ क्षेत्रभित्र हामीले राखेका छौँ। यसको भिन्नै विशेषता छ। हजुरहरूलाई याद छ 1990 सालदेखि सुरु भएको अखिल किराँत राई सङ्घ, म यो भन्नमा अलिकति पनि हिचकिचाउँदिनँ कि सिक्किमभित्र पढ्ने जाति वर्गको प्रथम सङ्गठन भनेको पनि अखिल किराँत राई नै हो भन्नमा म अत्युक्ति ठान्दिनँ। त्यस दिनदेखि यता जति पनि हाम्रो प्रगति उन्नति र हामीले हाम्रो संस्कार संस्कृतिको जगेर्ना गर्न सक्यौँ त्यो अहिले हामी निकै तीव्र गतिमा भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो साकेवा पर्व राज्यस्तरीय मनाउँदाखेरि चाहिँ कहिले पश्चिममा मनाउँछौँ, कहिले दक्षिणमा मनाउँछौँ, कहिले पूर्वमा मनाउँछौँ, कहिले पूर्वको सुदूर
हामी आरिटारमा मनाउँछौँ भने कहिले सरसा गार्डनमा, कहिले जङ्गलभित्र हामी माथि मनाउँछौँ भने यस्तो हाम्रो चलन छ। कहीँ एक ठाउँ हाम्रो साकेवा पर्व मनाउने चलन छैन। यसकारण अहिले हामीले पश्चिम सिक्किमको सुदूर ठाउँ ताथुङ भन्ने ठाउँमा त्यहाँका मानिसहरू जहाँ जहाँ बस्छन्, बाहुल्य छन्, त्यो त्यसलाई मध्यनजर राखेर हामीले त्यहाँ मनाउने गरेको। अनि यसमा विशेष त सरकारलाई पनि र समस्त सिक्किमवासीलाई चाहिँ पर्यटनको विकास पनि होस् भन्ने हाम्रो विशेष विशेष हाम्रो अवधारणा छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यसपालिको 20 नोभेम्बरको दिन मनाउने साकेवा चाहिँ पश्चिम सिक्किमको सुदूर ठाउँमा हामीले चयन गरेका छौँ र त्यस दिन हामीहरू सधैँ झैँ नै हामी मनाउने गर्छौँ। हामी पूजा अर्चना गर्छौँ, नाचगान गर्छौँ, रमाउँछौँ, नाच्छौँ, अनि केही सांस्कृतिक झलकहरू पनि देखाउँछौँ। अनि संस्कृतिको झगडा गर्नुको लागि जुन जुन कर्महरू गर्नुपर्ने छ त्यो सबै बताउँछौँ र हामीले अहिलेसम्म गरेको गतिविधिहरू कहाँसम्म के भए सबै कुराहरूको लेखाजोखा पनि हामी त्यही नै दिने गर्दछौँ। म यसमा के थप्नु चाहन्छु भने नि, साकेवा चाहिँ हामीले सालमा 2 पल्ट मनाउँछौँ। एउटा चाहिँ वैशाखी पूर्णिमा, उभौली पनि भन्छ तपाईँलाई थाहा छ, मई जुनमा। त्यस बेला हामीले अरू जातिहरूले जो जसरी भूमि पूजा गर्छ, हामीले हाम्रो भूमि पूजा पनि गर्छौँ। उहाँले भने जस्तै हाम्रो नाक्चोङ सिलिमाङपा सिलिमाङमाहरूले हाम्रो एउटा पहाडको टुप्पोमा उहाँले भने जस्तै बुलबुलेमा हाम्रो साकेवा थाम्पु छ, साकेवा थाम्पुमा गएर हामी पूजा अर्चना गर्छौँ। त्यस पश्चात हामी फेरि फर्केर आएर आफ्नो गाउँमा आफ्नो गाउँको घरको वरिपरि नाच्छौँ। त्यसमा चाहिँ एउटा कटुसको रुख र बाँस रोपेको हुन्छ। त्यहाँ चाहिँ थुम्सेमा तपाईँको हाम्रो राईको वासिम छानेको जाड, आराखा, रक्सी, अदुवा, तपाईँको चामल, त्यहाँबाट माने कालो दालहरू राखेर त्यसको वरिपरि नाच्छन्। त्यस पश्चात फेरि घरभित्र गएर सामखालुङमा फेरि नाच्दै हामीले एउटा कुखुराको घाँटी रेटेर त्यहाँ सामखालुङ 3 चुलामा भोग पनि दिन्छौँ। त्यस पश्चात फेरि हामीले वाचिप्पा वासिम आराखा खाएर फेरि नाच्दै अर्को घरमा गएर यस्तो प्रकारले सरले भने जस्तै जेपी सरले भने हामीले 1 हप्ता 2 हप्तासम्म पनि मनाउँछौँ। उहाँले भनेको जस्तै फेरि हामीले तपाईँको मङ्सिर पूर्णिमामा चाहिँ अब राम्रो फसल भएपछि, अब भूमि पूजा गर्दा चाहिँ राम्रो हावा पानी, राम्रो घाम पानी होस्, राम्रो फसल होस् भनेर हामीले प्रार्थना गर्छौँ। जब राम्रो फसल भएपछि फेरि मङ्सिर पूर्णिमामा चाहिँ हामीले साकेवा साकेला फेरि हामीले मनाउँदै प्रकृतिलाई हेङ्खामा हाम्रो माने वर्ल्डलाई भूमिलाई हामीले धन्यवाद दिन्छौँ। अन्त यो सम्बन्धमा सम्पूर्ण राई मात्रै होइन सारा सिक्किमको कम्युनिटिजहरूलाई हामी यो आह्वान गर्न चाहन्छौँ कि इन्भिटेसन दिन चाहन्छौँ कि तपाईँहरू 20 नोभेम्बर आएर हाम्रो साकेवा पर्वलाई चाहिँ सफल गराइदिनुहोस् भनेर मेरो नम्र निवेदन छ। धन्यवाद। यसपालि चाहिँ एक दिनको कार्यक्रम, तर हाम्रो युथहरूले पनि, अब युथ विङको यहाँ जेनरल सेक्रेटरी हुनुहुन्छ, प्रेसिडेन्ट हुनुहुन्छ, उहाँहरू सबैले मिलेर नेक्स्ट डे चाहिँ उहाँले एउटा हेल्थ क्याम्प पनि राखेको छ, ताकि त्यहाँको अब साकेवा मात्र होइन माने त्यहाँको वरिपरिको सबैलाई नै एउटा तपाईँको माने सुविधा या उहाँहरूले त्यो हेल्थ क्याम्पको सुविधा लिन सकोस् भनेर 2 दिने।